हेलो एन्डम सा यो सबैजना सन्चो हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज चाहिँ नि हाम्रो मामाले गरेको खेती यति राम्रो फलेको छ नि, यति यो चाहिँ करेला हेर्नु, अनि लौका माथि छरसम्म पुगेछ, माथि छरसम्म हेर्नु न खुर्सानी करेला फलेको हेर्नु नि। यति ठुलो ठुलो करेला फले छन्, छटमा पनि पुगेछ हेर्नुलाई। कति धेरै छटमा नि फले छ भने फले मतलब करेला चाहिँ फले छ, त्यो के भन्छ अरे लौका चाहिँ फुल्छ अनि सानो हुन्छ अनि फेरि त्यो कुहिहाल्छ, फेरि फुल्छ, फेरि सानोसम्म भा हुन्छ, फेरि कुहिहाल्छ, छटसम्म आखान कि पुरै कति राम्रो भयो। त्यहाँ लगाएको जे पनि हुन्छ भने हुन त, तर खडेली यता साइड चाहिँ अलि करेला हले यहाँ पनि अघि फले थिएँ, कहाँनिर सुन्न सक्दैन, मलाई डर लाग्छ त्यस्तो फसेँ भने म के गरौँला, होइन चिन्नुहुन्छ यो कहाँ हो भनेर, पता नै कतिजनाले चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न होला, चिनेको जतिले कमेन्ट गर्नु लाग्यो कहाँ पर्छ भनेर है, कुन ठाउँ भनेर। हाम्रो छोटे चाहिँ सुते मस्तसँग सुते कुन्तुरे मस्तसँग सुते, यहाँ मकै लगाउनु भयो, खुर्सानी यो पनि खुर्सानी, यो चाहिँ सिमी, बिहान पानी आएन अहिले आखा पानी, करेला फले चप्पलै नलगाएर जान लागेछु, चप्पलै नलगाएर यत्र यत्र फले छ करेला, यो चाहिँ पानी नभएर मऱ्यो, पानी चा जति चारे नि मरेछ, यो पनि मऱ्यो टमाटर, करेला भएको सबभन्दा धेरै चाहिँ पुदिना, यो पुदिना हो पुदिना, यो चाहिँ फुलै हो, खोर्सानी हो, यो चाहिँ यो तिल हो नि मामा, तिल मामाले पानी चार्न लाग्नु भयो, मकै यति ठुला भइसके, यो पनि पानी नभएर मऱ्यो, जति पानी चार्यो नि बिहान साँझ चार्नुहुन्छ, त्यही पनि आज बिहान पानी नआएर ओइली खायो फर्सी चाहिँ, मकै चाहिँ ऊ त्यहाँसम्म छ, यतातिर झन् यस्तो भाषा विचार यस्तो बोल्छन् मकैको यतातिर पानी नभएर खडेली परेर, सबै ठाउँ खडेली खडेली परे, यहाँ मात्रै छ हरियाली किनकि यहाँ साँझ बिहान पानी चारेर मात्रै भयो, नत्र त हुन्थेन होला यहाँ पनि, टमाटर पाकेछ है, टमाटर पाकेछ, हु त्यहाँ खेल्न लाएर किराँटीहरू
जाइनहरू के जाइनहरू मकै हामीले पानी तारेर भयो हामीले होइन मामाले पानी तारेर भयो मैले त होइन मैले त पानी चारिदिन बिहान पानी नआएर कस्तो सर्टेज भएको थियो फ्रिज नै जाँदैन लाइन नभएर लाइन त भएर तर डिम भएर पङ्खा यति स्लो चल्छ हाम्रो अब चाहिँ सुत्दै सुत्दैन त्यसलाई छुट्टै हङ्का लगाइदिनुपर्छ यस्तो किन्नु पर्यो एमा पानी खनाउने बनाउने चिसो अनि खाने फ्रिज भयो कि काम फ्रिज चल्दैन हामी सुत्ने रुम त यति अँध्यारो छ त्यही भएर उता बहिनीको रुममा गएर बस्नुपर्छ उठिएको छ उठेको छ किच्चा किच्चा गर्छ ओके सबैजनाले लाइक कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला नेक्स्ट डे नेक्स्ट भ्लग कान्छ बाई भन बाई भन